नमस्कार दर्शकृन्द नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ म नवराज चालिसे आजको छ चा प्रश्नमा हामी समसामिक राजनीति र रा सरकारको पछिल्ला गतिविधिहरूका बारेमा चर्चा गर्नेछौँ र अहिले सरकारले विधेयकहरू एकपछि अर्को गर्दै बहुमतको आधारमा विधेयकहरू पारित गर्दैछ तर नागरिक समाज भने यो विषयमा असन्तुष्ट रहेको छ कि सरकारको आलोचनै गर्न पाइँदैन भन्ने कुरा नै आइरहेको छ र हामी एउटा सङ्घीयतामा गइसकेपछि लोकतान्त्रिक पद्धतिमा गइसकेको मुलुकमा संसदको भूमिका के हो कि संसदले कानुन निर्माण गर्न सक्ने कि नसक्ने र संसदलाई पनि निष्क्रिय पार्न खोजिएको छ भन्ने कुरा अहिले जनप्रतिनिधिहरूको पनि आक्रोश आइरहेको छ एकातिर र सरकारका काम कारवाहीका विषयमा सत्तारूढ दलहरूभित्र पनि आलोचना भइरहेको छ त्यसै प्रमुख प्रतिपक्षी दल नागरिकको आवाजको लागि भन्दा पनि आफ्नै घरभित्रको झगडा मिलाउन नसकेर थला परेको छ काङ्ग्रेसमा विभिन्न गुट उपगुट सक्रिय रहेको छ गुट र उपगुटले जेलिएको काङ्ग्रेस अहिले जनताको विषयमा भन्दा पनि आफ्नै विषयमा अहिले चाहिँ सङ्क्रमणमा परेको छ नेपाली काङ्ग्रेस किन प्रतिपक्षी दल अहिले केही बोल्न सकिरहेको छैन नागरिक आवाजका बारेमा संसदका विधेयकहरूको बारेमा यो विषयमा नै हामी चर्चा गर्नेछौँ काङ्ग्रेसको गुट उपगुट कसका लागि केका लागि भन्ने प्रसङ्ग पनि हामी जानेछौँ नेपाली काङ्ग्रेसका केन्द्रीय ने सदस्य शिवप्रसाद हुमागाई उहाँ काभ्रे जिल्ला सभापतिको रूपमा अथवा काग अथवा नेपाली काङ्ग्रेस काभ्रे काभ्रेका अध्यक्ष रूपमा पटक पटक काम गरिसक्नु भएको अनुभवी काङ्ग्रेस नेता हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद मैले प्रसङ्गमा अलिकति भने सरकारको काम गर्ने गतिविधिहरू अथवा विधेयकहरू एकपछि अर्को गरी पास हुने र नागरिकको आवाजलाई कमजोर पार्ने अहिले सामाजिक सञ्जालको विषय होस् अथवा मिडिया विधेयकका कुरा हुन् अथवा विभिन्न खालको एउटा लोकतान्त्रिक पद्धतिमा भन्दा पनि निरङ्कुशतामा जान खोजेको हो कि भन्ने आशंका बढिरहँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस अहिले यो संविधान निर्माण भइसकेपछि र पछिल्लो जुन आम निर्वाचन सम्पन्न भयो त्यो पछाडि नेपाली जनताको माइन्डेड चाहिँ नै प्र प्रमुख प्रतिपक्षको रूपमा बस्ने हामीलाई जनमत प्राप्त भएको छ यो आधारमा हामीहरू चाहिँ नै अहिले काम गरिराखेका छौँ तर नेपालमा यो बहुदलीय प्रजातन्त्रको पुनर्प्राप्ति दुई हजार छयालिस साल पछाडि नेपाली जनताले जस्तो किसिमको एउटा प्रतिपक्ष हेरे जो नेपाली काङ्ग्रेस लगभग निरन्तर सत्तामा रहने र प्रतिपक्षमा चाहिँ नि नेकपा एमाले रहने वा कम्युनिस्ट दलहरू रहने वा विचारका सिद्धान्तका आस्थाका आधारमा निरङ्कुशतावादीहरू वा अधिनायकवादीहरू रहने बेलाको प्रतिपक्षकै रूपमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पनि हेर्न खोजेको अनुभूति चाहिँ मलाई भएको छ त्यो बेलाको प्रतिपक्ष निर्वाह गरेको त्यो बेलाको प्रतिपक्षले के गर्थ्यो तपाईँलाई याद छ कि रत्नपारका रेलिङहरू भाँच्नेदेखि लिएर एक वर्षको बिचमा एक महिनासम्म नेपाल बन्द गर्ने उपत्यका बन्द गर्ने जस्ता कामहरूदेखि लिएर सडकमा गुडिरहेका गाडीहरूमाथि चाहिँ त्यहाँ गाडीभित्रै मानिसहरूलाई होइन निर् निर्मम ढङ्गले चाहिँ नै आक्रमण गर्ने ढुङ्गा मुडा गर्ने त्यो खालको प्रतिपक्ष बिहोरिरहेको नेपालले होइन प्रतिपक्षी दलले रचनात्मक कार्य त गर्न सक्छन् अहिले नागरिकको स्वतन्त्रतामा अङ्कुश लाउन खोज्ने गरी विधेयकहरू आउँदा पनि काङ्ग्रेस कहाँ छ आफ्नो लोकतन्त्रवादी भन्ने दल होइन त्यसै गरी महँगीको विरुद्धमा अथवा नागरिक आवाजको बारेमा त काङ्ग्रेस बोलेको देखिँदैन तपाईँहरू त आफ्नै घरको झगडा सानेपामा हुनुहुन्छ होइन मैले बुझिराखेँ बुझिराखेँ तपाईँको कुरा म आउँदैछु आगा त्यसले तपाईँको त्यो किसिमको एउटा प्रतिपक्ष सशक्त र तपाईँको अलि अराजक किसिमको व्यवहार गर्ने प्रतिपक्षको प्र्याक्टिस भएको त्यो बानी परेको हामी नेपालीहरूले नेपाली, नेपाली काङ्ग्रेस पार्टी पनि अलि आक्रमक आओस् अलि जुझारु आओस् अलि सशक्त आओस् होइन अलि अलि सुसङ्गठित आओस् भनेर चाहना राख्नु कुरा स्वाभाविक हो म मा त्यति मात्र पनि मान्दिनँ नेपाली काङ्ग्रेस पार्टी मुलुकको लोकतान्त्रिक आ आन्दोलनदेखि विचार आस्थाका आधारमा अहिले रूपान्तरित जतिवटा चाहिँ परिवर्तन भएको छ त्यसको नेतृत्व गरेको छ होइन मैले त्यहाँ त्यहाँ इतिहास तपाईँ सात साल कुरा गर्न सक्नुहुन्छ होला तर वर्तमानमा काङ्ग्रेस कहाँ मैले बुझेँ वर्तमानमा कहाँ छ त्यस्तो इतिहास बोकेको पार्टीसँग नेपाली जनताले चाहिने वर्तमानमा रामचन्द्र गुटमा होला अथवा कृष्ण सिटौलामा होला शाङ्कमा होला अथवा मान सिंहमा होला अथवा देउबामा होला होइन कहाँ छ तपाईँहरू कहाँ हुनु तपाईँ आफै कहाँ हुनुहुन्छ है म तपाईँलाई कहाँ जाउँ भने म कहाँ छु भन्नुभन्दा नि तपाईँले जुन अघिल्लो प्रश्न छ नि विधेयकहरूको चाहे गुठी विधेयकको बारेमा चाहे मेडिकल शिक्षाको बारेमा चाहे अहिले आएको मिडिया विधेयकको बारेमा होइन नेपाली काङ्ग्रेसले आवाजै उठाएन कि तपाईँले प्रश्न गरिराख्नु भएको छ नेपाली काङ्ग्रेसले यसलाई आफूलाई संस्थागत रूपमा तपाईँको चाहिँ आवाज उठाउने काम जारी राखेको छ पार्टीको बैठकबाट पनि जारी राखेको छ र नेपाली काङ्ग्रेसको संसदीय दलका बैठकहरूबाट र पार्लियामेन्टभित्रको चाहिँ सांसद साथीहरूबाट पनि हामीले यसलाई आवाज उठाइराखेकै छौँ तर अब के देखिया छ भने सङ्ख्या कम देखिएको कारणले होइन देख्नु भएको थियो भने कतिचोटि त पार्लियामेन्ट बन्दै गरेका छौँ नि त हामीले पनि पनि छौँ पार्टीको भेलाबाट पनि बैठकबाट पनि आमसभाबाट पनि कोणसभाबाट पनि बैठकबाट पनि पार्लियामेन्टभित्रबाट पनि हामीले निरङ्कुश गतिविधिका विरुद्धमा जनता विरोधी अराजक सरकारका गतिविधिका विरुद्धमा चाहे बजेटको सवालमा होस् चाहे गुठी विधेयकका सवालमा होस् चाहे यो मिडिया विधेयकका सवालमा किन नहोस् नेपाली काङ्ग्रेसले आफ्नो कुरालाई चाहिँ स्पष्ट रूपमा राख्दै आएको छ र राख्छ एउटा तपाईँलाई फेरि सोधेँ तपाईँलाई जस्तो तपाईँले गुठी गुठी विधेयक भन्न खोज्नुभयो गुठी विधेयकको प्रसङ्ग अर्कै हो तर नागरिक स्वतन्त्रतालाई अङ्कुश लगाउन खोज्दाखेरि विधेयकहरू आउँदा संसदमा काङ्ग्रेसको उपस्थिति कमजोर कमजोर होला कमी होला अर्को कुरा हो तर नागरिकको आवाजका लागि एउटा प्रतिपक्षी दलले त केही रचनात्मक कार्यहरू गर्न त सक्छ नि त एकदम म तपाईँको कुरासँग सहमत छु अहिले जनतालाई जुन पीडा भएको छ नेपाली जनताले जुन महसुस गरेका छ सरकारले चाहिँ नै मिठो सपना देखाएर मिठा कुरा गरेर जनतालाई चाहिँ नै बडो झुकियाएर सत्तामा पुगिसकेपछि दुई तिहाईको सरकार बहुमतको सरकारले जुन निरङ्कुशता लाद्ने ढङ्गको र जनतासँग सरोकारका विषयहरू महँगी यो भ्रष्टाचार होइन त्यस पछाडि जनताको चाहिने सेवा सुविधाका कुराहरू भौतिक विकासका कुराहरूलाई छोडेर जनतालाई लोकतान्त्रिक विधि र पद्धतिभित्रबाटै समृद्ध बनाउने पद्धतिलाई छोडेर एकदमै निरङ्कुशतावादी ढङ्गले जनतालाई बोल्नै नदिने अधिकार कटौती गर्ने ढङ्गले जुन प्रस्तुत हुन खोज्यो यसमा दलहरूभन्दा नागरिक समाज एक कदम अगाडि छ र नारी समाजले सरकारले त निरङ्कुशताको बाटो अवलम्बन गर्न खोज्यो तर प्रतिपक्ष के हेरेर बस्यो त्यसमा पनि नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी के हेरेर बस्यो भनेर प्रश्न गर्नु यो स्वाभाविक हो र यसप्रति नेपाली काङ्ग्रेसले फेरि हामीले चाहिँ नै नेपाली जनताले हामीलाई गार्जेनकै रूपमा सोचेकै रूपमा हामी ग्रहण गर्छौँ पोजिटिभ रूपमा र हामी यसलाई तपाईँहरूको सुझावसहित अगाडि मिडियाका साथीहरूसहित नागरिक समाजबाट आएका कुराहरूलाई पनि लिएर अगाडि जान्छौँ जहाँसम्म तपाईँले चाहिँ हामीले यो मैले अघि पनि भने भन्दै आएका छौँ हामीले पार्लियामेन्टबाट पनि गरेका छौँ संसदीय दलबाट पनि गरेका छौँ पार्टीको बैठक भेलाहरूबाट पनि गरेका छौँ सानातिना कोड सभा आमसभाहरूबाट पनि हामी गएको छौँ तर यसलाई के हो भने नेपालमा चाहिँ कम्युनिस्ट साथीहरू प्रतिपक्षमा हुँदा जुन ढङ्गले आक्रमक आउनुहुन्थ्यो नेपाली जनताले त्यही खोज्या हो कि जस्तो हामीलाई लाग्छ हामी शालीनतापूर्वक प्रस्तुत हुन्छौँ नि त हाम्रो बाटो हो हाम्रो सिद्धान्त पनि यो हाम्रो व्यवहार पनि यो हाम्रो कल्चर पनि हो हाम्रो संस्कार पनि यो हो नेपाली काङ्ग्रेस पार्टी संस्कार सिकाउने पनि पार्टी हो अब एउटा स्थानीय तहमा प्रादेशिक तहमा भ्रष्टाचार बढ्यो विकास निर्माणको काममा भन्ने कुरा आइरहेको छ ठेक्कापट्टाको काममा विकास खर्च पनि हुन सकिरहेको छैन यसतर्फ तपाईँहरूको खबरदारी म तपाईँलाई अघिल्लो अघिल्लै प्रश्न बाँकेर अहिले तपाईँहरू त सानेपामै अल्म लिनु भएको छ गुट गुटमा अल्म लिनु भएको छुट्ट सभापतिहरूको भेला भइराखेका छ यहाँ के गर्दै हुनुहुन्छ भनेर पनि तपाईँको जिज्ञासा आइसक्यो म चाहिँ यो प्रश्नको चरणबद्ध उत्तर दिने चरणमै छु म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीको जुन विधान छ मेरो चाहिँ अभिमत कानेर छ भने यो विधान चाहिँ नै तपाईँको वास्तवमै हिजो गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि गिरिजाप्रसाद कोइरालाको अत्यन्त उच्च कद उहाँको व्यक्तित्व त्यसलाई चाहिँ अलिकति बाँधेर लाने मनसाले दोस्रो पुस्ताका नेताहरूबाट विधानलाई अलिकति चाहिँ यो सामूहिक नेतृत्व प्रणालीमा लग्ने भनेर विधान बन्यो अब त्यो गिर्जाबावलाई अलि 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 टाइटली राख्ने अलि कमजोर ढङ्गले उहाँलाई चल्न नदिने ढङ्गले यो विधान बन्दै जाँदा अहिले आइपुग्दाखेरि चाहिँ छरपष्ट रूपमा यो विधान चाहिने वास्तवमा सामूहिक नेतृत्व प्रणालीमा जान खोज्यो सामूहिक नेतृत्व प्रणालीमा विधान गइसक्दा पावर सेन्टरहरू सबै इलेक्टेड त हो नि सबै एउटै समर व्यक्तित्व त हो नि त्यो व्यक्तित्वको टक्कर पनि र अनि ग्रासरुटबाट अधिवेशनबाट महाधिवेशनबाट आएको व्यक्तित्व हुँदा समान स्ट्याटस हो मेरो भन्ने ढङ्गले हेर्दाखेरि पावर सेन्टरहरू ज्यादा भयो र यसले गर्दाखेरि चाहिने यो हाम्रो विधानलाई नै एउटा नयाँ पद्धतिले अधिवेशनमा लान सकेनौँ भने मलाई लाग्छ हामीले यसलाई अब कन्ट्रोल गर्न सजिलो छैन त्यसैले म चाहिँ के भन्छु भने यो विधान सामूहिक नेतृत्वमा होइन नेपाली काङ्ग्रेस पार्टीको विधान चाहिने सभापतिय पद्धतिमै एकल लिडरसिप पद्धतिमै लग्नुपर्छ भन्ने मा मान्यता राख्न चाहन्छु सबभन्दा पहिला दोस्रो कुरा यो अहिले सभापति सम्मेलन भएको छ भेलाले एउटा के देखिरहेको छ भने अब काङ्ग्रेस कता जाँदैछ टुक्रिँदैछ कि चोटिँदैछ कि विभाजित हुन्छ कि यसरी भनौँ एउटै पार्टीमा यति धेरै गुट भएपछि के हुन्छ होइन म तपाईँलाई एउटा यही नै राख्दैछु गरेँ होइन एउटै पार्टीमा जस्तो गुटमा हुनुहुन्छ म तपाईँलाई भन्दैछु एउटा कुरा सिधै प्रश्न गरेँ तपाईँ पनि कुनै गुटमा त हुनुहुन्छ होला अनि म तपाईँलाई भन्दैछु म म म तपाईँलाई के भन्नु म पहिला सबैभन्दा पहिला म नेपाली छु बुझ्नु होला म बुझेर त्यति लागेको छु कि म नेपाली हुँ सबैभन्दा पहिला नेपालीभन्दा दोस्रो गएपछि प्रजातन्त्रवादी हुँ प्रजातन्त्रवादीभित्र म नेपाली काङ्ग्रेसको मान्छे हुँ नेपाली काङ्ग्रेसभित्र आस्थाका आधारमा विचारका आधारमा नेपाली काङ्ग्रेसभित्र कहिले काहीँ विचार समूहहरू हुँदा निष्ठाको राजनीति आस्थाको राजनीति संस्कारको राजनीति संस्कृतिको राजनीति विधि र पद्धतिको राजनीतिभित्र गर्ने ठाउँभित्र मेरो उपस्थिति जहिले पनि रहन्छ बुझ्नु भएन के त्यसैले त्यो ठाउँ खोज्दै जाँदा मैले कहाँ पुगेँ होला कहाँ रहन्छु होला भोलि कहाँ रहन्छ होला त्यो भन्न सकेन यो स्वाभाविक हो एउटा एउटा जीवन्त पार्टीभित्र यसलाई म स्वाभाविक रूपमा त धेरै गुड काङ्ग्रेस म यसलाई तपाईँलाई यति मात्रै भन्न चाहन्छु अहिले सभापति सम्मेलनको बारेमा म नेपाली काङ्ग्रेस काभ्रेको जिल्ला सभापति हुँदा नेपालको इतिहासमा पहिलोपट्टि पहिलोपटक सभापति सम्मेलन भएको धुली खेलमा यो औपचारिक रूपमा त्यो बेला धेरै साथीहरूले केन्द्रीय कार्यालयमा सभापतिजीलाई कुरा राख्नुभएको थियो कि जस्तो काभ्रे यो काठमाडौँको चाहिँ सभापति हुनुहुन्थ्यो भीमसेनदास प्रधानजी अहिले मान्ने हुनुहुन्छ जो उहाँले म माग गर्नुभएको थियो म काठमाडौँमा गर्न पाऊँ सिन्धुपाल्चोकको त्यो बेला सभापति मोहनजी हुनुहुन्थ्यो उहाँले सिन्धुपाल्चोकमा गर्न पाऊँ तादिङको सभापति रामनाथ अधिकारीजी हुनुहुन्थ्यो अब त्यो हुँदाहुँदै पनि धेरै ठाउँबाट माग आउँदा काभ्रेमा चाहिँ नि केन्द्रीय कार्यालयले औपचारिक रूपमा अनुमति दिएर स्वीकृति दिएर पहिलोपटक हामीले सभापति सम्मेलनको प्रारम्भ गऱ्यौँ मेरै नेतृत्वमा काभ्रेमा भयो र त्यहाँ हुँदा त्यो बेला हामी कहाँ केन्द्रित हुन्थ्यौँ भने हामी विधिका कुराहरूमा केन्द्रित हुन्थ्यौँ पार्टीको मूल्य र मान्यताका बारेमा केन्द्रित हुन्थ्यौँ माओवादी धुन्द थियो त्यो द्वन्द्वलाई चाहिँ सेफ ल्यान्डिङ कसरी गर्ने हो शान्तिमा रूपान्तरण कसरी गर्ने हो त्यो मुलुकलाई सल्लाह दिने क्रममा हामी चाहिँ चाहिने लाग्थ्यौँ र चाहिँ तपाईँको एउटा लोकतान्त्रिक पद्धतिलाई व्यवस्थित गर्ने संस्थागत गर्ने पद्धतिका लागि हामी लाग्थ्यौँ दोस्रो सभापति सम्मेलन सिन्धुपालजकमा भयो तेस्रो सभापति सम्मेलन मकवानपुरमा भयो र यो चाहिँ नै तपाईँको टुक्रिएर सभापतिहरूको सम्मेलन हुने भेला हुने जम्मा हुने अनौपचारिक बसेर कहीँ कफी गफ होला त्योभन्दा बाहेक यो चाहिँ सम्भव छैन यो चाहिँ नै म के आग्रह गर्न चाहन्छु भने म अरूले भन्दा अलि हक राख्छु यो बोल्नमा किन हक राख्छु भने सभापति सम्मेलनको प्रारम्भ गर्ने संस्थापक जिल्लाको संस्थापक सभापतिका नाताले यो अहिले जे काम भइरहेको छ यो चाहिँ गलत नजिर स्थापित गर्ने काम प्रारम्भ भयो यो कतिजना बस्ने आदि सङ्ख्या बस्ने अना होइन कुन ग्रुपसँग नजिक बस्ने कुन नेता राख्ने अनि कुनै पार्टीभित्रको पनि पक्ष र विपक्ष भएर हामी सभापति उभिन्नौँ हामी ग्रासरुटका सभापति साथीहरू जो अहिले चाहिने सानेपामा जम्मा हुनुभएको छ हिजो महीसँग सभापति भएका साथीहरू मेचिटु महाकालीका भेलाको सन्देश के त अब म तपाईँलाई भन्दैछु सुन्न न हामी के गर्दै गर्दैथ्यौँ भने हिजो मैले भन्दै थियो नि त जो एउटा संस्थागत विकासका लागि मुलुकमा देखिएको राष्ट्रिय चुनौतीहरूलाई समाधान गर्नका लागि हामी सहयोगी सिद्ध हुन्थ्यौँ हिजो सभापति सम्मेलन त्यसरी हुन्थ्यो तर अहिले जुन ढङ्गले भएको छ यो चाहिँ गलत नजिर नम्बर एक हुन त साथीहरू मैले भन्दै थिएँ देश देशभरिका साथीहरू हिजो मसँगै सभापति भएका साथीहरू पनि अहिले सानेपामा हुनुहुन्छ केही साथीहरू उहाँहरू योग्यताको हिसाबमा क्षमताको हिसाबमा पार्टीमा लगानी गरेको हिसाबमा निष्ठाको राजनीति गरेको हिसाबमा क्षमताको हिसाबमा उहाँहरू अत्यन्तै मभन्दा पनि अझै सक्षम हुनुहुन्छ अझै बलियो हुनुहुन्छ अझै चिन्तित पनि हुनुहुन्छ चा। पार्टीको चाहिँ यो प्रजातान्त्रिक विचारलाई स्थापित गर्न उहाँहरूको चिन्ता पनि छ तर उहाँहरू त्यो चिन्ताको बावजुद अहिले जे भेला हुनुभएको छ चा। यो चाहिँ गलत नजिर स्थापित गर्नुभयो यो चाहिँ ठिक छैन म यहीँबाट आग्रह गर्न पनि चाहन्छु यो यो कुनै ग्रुप विशेषको सभापति होइन सभापति चाहिँ नै वास्तवमा एउटा समस्या समाधान गर्नलाई हो अब मलाई विश्वास के छ भने त्यति परिपक्व त्यति परिपक्व साथीहरू जब त्यहाँ जम्मा हुनुभएको छ भनेपछि म चाहिँ आशा के राख्छु भने एक त यो गलत नजिर स्थापित भयो यो चाहिँ वास्तवमा यो हिस्ट्रीमा भोलि यो दुरुपयोग भयो भन्छु म चाहिँ सदुपयोग हुनुपर्थ्यो सभापतिहरूको र उहाँहरू आफै पनि विधि र विधानका कुराहरू उठाइराख्नु भएको छ मेरो आग्रह के छ अब भने त्यही सानेपाको त्यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट मुख्यालयबाट पार्टीमा चाहिँ नि यो प्रजातन्त्रलाई संस्थागत विकास कसरी गर्न सकिन्छ म यहीँकै आइ उहाँहरूले निर्णय गर्नुपर्छ मिलन बिन्दु उहाँहरूले नेताहरूको विवाद छ एउटा सभापति सभापति वरिष्ठ नेताको रामचन्द्र पौडेल समूह र शेरबहादुर देवबा समूहको एउटा अहिले वारका पार देख्यो बाहिर हामीले हेर्दाखेरि होइन एउटा का पार्टी कार्यालयमा एउटा समूहको भेला छ अर्को समूह बाहिर छ भनेपछि यस्तो अवस्थाले तपाईँहरू कस्तो पार्टी निर्माण गर्दै हुनुहुन्छ क्या होइन एकदम एकदम तपाईँको राम्रो यो चिन्ता यो चिन्ता हेर्नु अहिले नेपाली काङ्ग्रेसका बारेमा सडकमा स सडकमा घर घरमा टोल टोलमा बस्ती बस्तीमा हरेक जात जाति धर्म लिङ्ग र सम्प्रदायका मान्छे जो प्रजातन्त्रवादी छन् जो नेपाली काङ्ग्रेसको कार्ड होल्डर छन् सदस्य छन् क्रियाशील सदस्य छन् उनीहरू मात्रै होइन आम प्रजातन्त्रवादी अहिले के चिन्तित भएको छ भने नेपाली काङ्ग्रेस पार्टीलाई गाली गर्दैछ किन गाली गर्दैछ भने को ले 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 त्यो गाली गरेको भनेको चाहिँ श्रद्धा गरेको तिमी जस्तो पार्टी इतिहास बोकेको पार्टी विचार बोकेको पार्टी होइन यो पार्टीको त एउटा चाहिँ नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा जुन एउटा सुनौला अक्षरले लेखिएको इतिहास छ यस्तो पार्टीले यो व्यवहार गरेको स्व छ जबकि यो विवादको विषय के हो नेताहरूको बिचमा पहिला त्यो प्रश्न आउन आवश्यक छ म फेरि विवादको विषय म तपाईँलाई भनौँ मैले थाहा पाएर म त्यही केन्द्रीय समितिमा छु विवाद कुनै पनि विषयमा छैन अहिले न विचारमा विवाद छ न आदर्शमा विवाद छ न सिद्धान्तमा विवाद छ नीति र रणनीतिका बारेमा विवाद छ विवाद भएको भातृ शुभेच्छुक संस्था नेभिसङ्घमा मैले कति सङ्ख्या पाउने तरुण दलमा मैले कति सङ्ख्या नपाउने यो बारेमा नै कहीँ विवाद हुन्छ विवादको विषय सभापति एकजना मात्रै होइन नि विवादको विषय त वरिष्ठ नेताजी पनि विवादको विषयमा सँगसँगै हिँड्नुभयो नि त अरूलाई लखेड भन्दा हामी पनि सँगसँगै कुद्नुपर्छ होइन दुःख पाइन्छ नि त भनिहालेँ विवाद छैन त्यहाँ कुनै विवाद छैन काङ्ग्रेसमा मैले बुझेको अधिवेशन लाग्यो अधिवेशनलाई व्यवस्थित गर्ने चरणमा हामी जान सक्नु पर्दथ्यो त्यसलाई छोडेर हामीहरू चाहिँ अधिवेशनलाई कसरी लग्ने मलाई म अघिकैमा भनौँ मेरो आदरणीय सभापति साथीहरू अहिले सानेपामा हुनुहुन्छ उहाँहरूले के निर्णय गर्नुहुन्छ भनेर म आशा राख्छु यहाँ बसेर भने यो मिडिया मार्फत पनि भने अब उहाँहरूले चाहिँ नि यो यो अहिलेको जुन सरकार छ जनविरोधी सरकार गलत काम गरिरहेको सरकार यो जनतालाई एउटा आश्वासन दिएर एउटा चाहिँ नि के भन्छ घोषणापत्र दिएर अर्को काम गरिरहेको सरकार जुन छ यो सरकारको पमा सशक्त जानलाई प्रजातन्त्रवादी आम नेपाली जनतालाई चाहिँ उर्जा ऊर्जा भर्ने निर्णय त्यहाँ गर्न सक्नुपर्छ ती सभापति साथीहरूले र दुइटै नेताहरूलाई मिलेर अगाडि गएर लोकतान्त्रिक विधि र पद्धतिलाई संस्थागत विकास गर्नलाई निकास के हुनसक्छ उहाँहरूले त्यो उपाय निकाल्नुपर्छ मलाई लाग्दछ र उहाँहरूले चाहिँ नै यो, यो अब योभन्दा पछाडि चाहिँ नै यसरी सभापतिहरू टुक्रिएर भेला गर्ने चरण चा। को चाहिँ यो चाहिँ हिस्ट्रीमा यो पहिलो र अन्त्य पनि हुनुपर्दछ एउटा अहिले जस्तो काङ्ग्रेसको विषयमा कुरा गर्दाखेरि पार्टी सभापतिले लोकतन्त्रवादी भन लोकतन्त्र लोकतान्त्रिक तरिकाले पार्टी चलाउनु भएन निरङ्कुश रहनुभयो सभापति भनेर विरोध भइरहेको छ होइन र एउटा चाहिँ लोकतन्त्रवादी पार्टीमा यसरी अप्रजातान्त्रिक निर्णयहरू किन हुन्छन् अनि म तपाईँलाई दुईवटा तिनवटा कुरा भनिहालौँ सबभन्दा पहिला यो विश्लेषणको कुरो यो कुरा यो कुर कुर कहले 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 यो हो एउटै कुरालाई तपाईँले कल्पना गर्नुहुन्छ एउटा रुख हुन्छ त्यो रुख चाहिँ कसैको नजरमा हात्ती देखिन्छ कसैको नजरमा घोडा देखिन्छ तपाईँ अलि अन्योलमा हिँड्नुभयो भने त्यही चाहिँ कहिलेकाहीँ भूत लाग्छ मान्छेलाई होइन यो हेर्ने नजर हो म मलाई के लाग्छ भने मेरो म मेरो स्पष्ट धारणा छ कमजोर सभापति बनाएर पार्टी बलियो हुन्छ भन्ने मान्यता राख्नु त्यो गलत हुन्छ जसको लिडरसिप लिने व्यक्ति र व्यक्तित्व छ त्यसलाई कमजोर बनाएर अनि मेरो संस्था चाहिँ बलियो बनाउँछु भनेर हिँड्नु त्यो जायज हो जस्तो मलाई लाग्दैन त्यसैले हेर्नु सभापतिजीले अहिले अहिले गरेको व्यवहारका बारेमा म म चाहिँ केही स्पष्ट छु भने म सानो ठाउँमा जिल्लामा चाहिँ तिन पटक जिल्ला सभापति फर्स्ट पोइन्ट चलाएर आएको मान्छे उहाँले अहिले यहाँ गरिराखेको मैले हेरेको छु कि पदाधिकारीहरूको बैठक बसाउनुहुन्छ बैठकको अहिले दिन त्यही पूर्व पदाधिकारीहरूको बैठक बोलाउनु बोलाउनुहुन्छ अहिले दिन भोलिको बैठकको एजेन्डाहरू दिनुहुन्छ छलफल गर्नुहुन्छ भोलि म यो निर्णय गर्न चाहँदैछु पनि भन्नुहुन्छ अनि भोलि बैठकमा लग्नुहुन्छ र अनि भोलि बैठकमा पनि फेरि छलफल पनि गराउनुहुन्छ अहिले दिनदेखि एजेन्डा दिएर भनेपछि धेरै त्यो अहिले बाहिर हल्लामा आएको जस्तो पुरै निरङ्कुश निरङ्कुशले पुरै तपाईँ निरङ्कुश भएको हो कि होइन त्यो उहाँले काम मलाई चाहिँ लाग्दैन एउटा कुरा चाहिँ जस्तो अब नेपाली जनताले तपाईँहरूलाई कसरी विश्वास गर्ने दुइटा कुरा सोधौँ नेपाली जनताले के आधारमा तपाईँहरूलाई विश्वास गर्ने तपाईँहरू भित्रै प्रतिपक्ष भित्रै पक्ष विपक्ष गुट कति हो कति पाँच छवटा गुट देखिन्छ नेताहरूको यस्तो गुटै गुटले जेलिएको पार्टी कसरी सङ्गठित होला कसरी जनताको अधिकार अथवा नागरिक अधिकार समृद्धिको लागि काम गर्न सक्ला होइन त्यो तपाईँको तपाईँको यो चिन्ताका लागि म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु यो तपाईँको मात्रै होइन यो चिन्ता आम प्रजातन्त्रवादी अहिले काभ्रे के देशभरि देशभरिको चाहिँ सतहत्तरै जिल्लाका आम नागरिकहरूले यो चिन्ता र चासो लिनुभएको छ चा। यो चिन्ता र चासो लिएको भनेको नेपाली काङ्ग्रेस गार्जेन पार्टी भएकोले गार्जेनको व्यवहार गर्न सकोस् भन्ने चिन्ता हो म उहाँहरू यो चिन्ता राख्ने सबैलाई दिन्छु अहिले आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र तपाईँलाई म के आश्वस्त गर्न चाहन्छु भने हाम्रो विधि विधान छ हाम्रो संस्कार छ हाम्रो प परम्परा र पद्धति पनि छ नेपाली काङ्ग्रेसको यो यो विधान छ हाम्रो परम्परा र संस्कार जुन छ र विशिष्ट हाम्रो चाहिँ नै जुन काम गर्ने परम्परा छ शैली छ यो आधारमा हामीहरू चाहिँ एक ढिका हुन्छौँ र अब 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 चाहिँ चाहिने तपाईँको शेर्वा देउपाको मिलनबिन्दु कहाँ देख्नुहुन्छ अब, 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 अब हो न मैले त मैले त बडो यथेष्ट देखिया छु दुईटै नेताहरू त्याग तपस्या बलिदान गरेको नेताहरू हुनुहुन्छ अहिले नेपालमा मौजुदा रहेका राजनीतिक दलहरूमा सबैभन्दा बढी चाहिँ प्रजातान्त्रिक आन्दोलनका लागि लोकतान्त्रिक आन्दोलनका लागि चाहिँ लगानी गरेको होइन दुःख गरेको नेताहरू हुनुहुन्छ त्यसैले त्यस्तो काहीँ समस्या म देख्दिनँ समस्या कानेर हो भने यो चाहिँ अधिवेशन आउ आयो भन्दैमा चाहिँ तपाईँको चाहिने अधिवेशनलाई व्यवस्थित गर्नतिर सबैजना लाग्नु पऱ्यो नि त सबैजना लाग्नु पऱ्यो अब केन्द्रीय समितिको बैठक बस्दैछ केन्द्रीय समितिको बैठकमा चाहिँ चाहिने तपाईँको छलफलै नगरेर चाहिँ एउटा पार्टीभित्र वार्ता समिति भनेर बनाएर दुईवटा दलको जस्तो यसरी हिँड्नु यो आफैमा जायज हो र त्यहीले नेताहरूले आफूलाई आफ्नो त्यत्रो लगानी गरेको गरिमालाई पनि मलाई लाग्छ उहाँहरूले महसुस गर्नुहुनेछ र यो सानेपाको सभापतिको जो साथीहरूको भेला हुनुभएको छ जम्मा हुनुभएको छ परामर्श गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ नै स्वस्थ चाहिँ र सफल रूपमा अधिवेशन हुन सक्ने वातावरण बनाउनको लागि उहाँहरूको पनि ज्यादै धेरै कामहरू छ स्थानीय स्तरमा उहाँहरूले चाहिँ नि आफू मातहतका चाहिँ सबै चाहिँ गाउँ नगर महानगरपालिकाको अधिवेशन गराउनु छ उहाँहरूले पनि वडा तहको अधिवेशन गराउनु छ उहाँहरूले व्यवस्थित गरेर ल्याइसकेका कुरालाई नै महाधिवेशनले व्यवस्थित गर्ने हो त्यसैले ती सभापति साथीहरूले आफूले पनि जिम्मेवारी फिल गरेर मलाई लाग्छ नेताहरूलाई चाहिँ नै यो सभापतिहरू चाहिँ सभापति भेला संस्था चाहिँ नै यो विभाजनमा हुने संस्कारलाई चाहिँ नै यसलाई पहिलो र अन्त्यको रूपमा स्वीकार गर्दै भोलिदेखि संस्थागत विकासमा सहयोग गर्नुहुनेछ र आउने महाधिवेशनबाट चाहिँ विधानकै बारेमा को ता था था था। आगे। आगे। यो सभापतिय पद्धतिको विधान बनाउनु पर्छ भन्ने म मान्यता राख्न चाहन्छु हस्त अन्त्यमा केही भन्न चाहनुहुन्छ थोरै अन्त्यमा तपाईँको यो न्युज ट्वेन्टी फोरले मलाई बोलाएर यो नेपाली काङ्ग्रेसको अहिलेको जुन अवस्था छ यसका बारेमा केही कुरा राख्ने जुन अवसर दिनुभयो मेरो विचार राख्ने अवसर दिनुभयो आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र प्रजातन्त्रको भविष्य छ या हामीहरू चाहिँ यसलाई सशक्त रूपमा चाहिँ नै भोलिको दिनहरूमा पनि व्यवस्थित गरेर अगाडि जान सक्षम हुन्छौँ र उत्साहित रूपमा आम प्रजातन्त्रवादीहरू रहनका लागि पनि आग्रह गर्न चाहन्छु धन्यवाद यहाँको समय र विचारको लागि धन्यवाद दर्शकवृन्द नियमित प्रस्तुति छ प्रश्नमा आज हामीले नेपाली काङ्ग्रेसको गुट उपगुट र अहिले सानिबा पार्टी मुख्यालयमा भइरहेको भेलाले मु� के निष्कर्ष निकाल्छ काङ्ग्रेस अब आगामी दिनमा कसरी दि जान सक्छ र सशक्त प्रतिपक्ष किन बन्न सकेन र नागरिकको आवाजलाई दमन गरिँदा अथवा नागरिक आवाज कमजोर हुँदा पनि प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने कुरा यति बेला उठिरहेको छ यिनै प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ आज हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय ने सदस्य शिवप्रसाद हुमागाई हुनुहुन्थ्यो नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार